ल हामी यो लिज फाइनेन्सिङको क्वेसन नम्बर 6 एकदमै इम्पोर्टेन्ट क्वेसनमा आइपुगेका छौँ ल। एकदमै इम्पोर्टेन्ट क्वेसन, लगभग एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम प्रोबेबल क्वेसनमा आइपुगेका छौँ। हिजोसम्म गरेको क्वेसनहरू एकदमै नर्मल, हामीलाई बेसिक टाइपको क्वेसनहरू थियो। अब हामीले आजबाट चाहिँ अलिक हाम्रो हिसाब पनि लामो हुन्छ। हिसाब त सजिलै छ, अब हिसाब चाहिँ लामो हुँदैछ। सम्झिनु, लिज फाइनेन्सिङको क्वेसनमा नि, यो लिज फाइनेन्सिङको क्वेसनमा हामीले जम्मा हिसाब गर्दा लाउँछ निकाल्नु पर्ने दुईटा कुरो हो क्या। एउटा भनेको कस्ट अफ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ, एउटा भनेको प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ। हामीले मेसिन भाडामा ल्याउँदाखेरि एकमुष्ट भाडाको प्रेजेन्ट भ्यालु, रेन्टको लिज रेन्टको प्रेजेन्ट भ्यालु कति हुन्छ त्यो निकाल्ने। अर्को प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ कति हुन्छ, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ, कस्ट अफ पर्चेजिङ निकाल्ने, कस्ट अफ पर्चेजिङ निकाल्ने। अब प्रेजेन्ट भ्यालु अफ लिजिङ त एकदमै सजिलै छ, सजिलैसँग निकाल्न सकिहालिन्छ। प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ चाहिँ हामीलाई अलिकति लामो हुन्छ। कतिखेर प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ लामो हुन्छ भन्दाखेरि, यदि क्वेसनले हामीले मेसिन किन्दाखेरि लोन युज गरेको छ, डेप्ट युज गरेको छ। हामीले मेसिन किन्दाखेरि चाहिँ, कुनै पनि मेसिन इक्विपमेन्ट किन्दाखेरि चाहिँ ऋण खोजेर मेसिन किनेको छ भने, यदि क्वेसनले त्यस्तो खालको इन्फर्मेसन दिएको छ भने सम्झिनु हाम्रो कस्ट अफ पर्चेजिङ लामो हुन्छ, हाम्रो हिसाब लामो भइगयो। के स्टेपहरुमा जानुपर्ने हुन्छ, कतिखेर यदि मेसिन पर्चेस गर्दाखेरि ऋण युज गरेको छ भने, ऋण खोजेर मेसिन पर्चेस गरेको छ भने हाम्रो हिसाब लामो भइहाल्छ। हामीले केही स्टेपहरु सल्भ गर्नुपर्ने हुन्छ कस्ट अफ पर्चेजिङ निकाल्नको लागि। अब क्वेसन हेरौं। ABC company can lease a required lease equipment for 3 years making annual payment of rupees 15,000 at the end of each years for 3 years। अब एउटा ABC कम्पनीलाई इक्विपमेन्ट चाहिएको रहेछ। यो इक्विपमेन्ट ल्याउनको लागि उसित पहिलो विकल्प के छ भन्दाखेरि उले मेसिन भाडामा ल्याउन सक्ने रहेछ। कति वर्षको लागि? 3 वर्षको लागि मेसिन भाडामा ल्याउन सक्ने रहेछ। अब कुरो के बुझ्नु पर्यो भन्दाखेरि, यो च्याप्टरमा जहिले पनि के बराबरी हुन्छ भन्दाखेरि, तपाईको लिज पिरियड र मेसिनको लाइफ बराबरी हुन्छ। तपाईले 3 वर्षको लागि मेसिन भाडामा लिँदै हुनुहुन्छ भने नि, अब तपाईले मेसिन किन्नु भयो भने त्यो मेसिनको लाइफ पनि कति हुन्छ? 3 वर्षै हुन्छ। क्वेसनले भनोस् नभनोस् यो कुरो विचारमा गर्नु है। भरे फेरि मेसिनको लाइफ त दिएकै छैन, लाइफ कहाँबाट निकाल्ने, त्यतापट्टि जानु भएन। के बराबरी हुँदो रहेछ? लिज पिरियड र मेसिनको लाइफ जहिले पनि बराबरी हुन्छ। कोही बेला मेसिनको लाइफ दिएको हुन्छ, मेसिनको लाइफ दियो भने लिज पिरियड पनि त्यति नै हुन्छ भनेर सम्झिनु। कोही बेला लिज पिरियड दिएको हुन्छ, लिज पिरियड दिएको छ भने मेसिनको लाइफ पनि त्यति नै हुन्छ भनेर सम्झिनु। मेसिन 3 वर्षको लागि भाडामा ल्याउनु पर्यो। भाडामा ल्याइसकेपछि के तिर्नुपर्छ? लिज रेन्ट त तिर्नु पर्यो नि। हामीले वार्षिक भाडा कति तिर्नुपर्छ? 15,000 तिर्नुपर्छ। त्यसो भए लिज रेन्ट, यसलाई एलटी ले डिनोसन गर्न पाइयो। एलटी लिज रेन्ट भनेको हाम्रो कति? वार्षिक 15,000। कहिले तिर्नुहुन्छ भाडा? एट द एन्ड अफ इच इयर, वर्षको अन्तिममा तिर्नुहुन्छ क्या। अब वर्षको बिगिनिङमा तिर्छ भनेको थियो भने हिसाब अलिकति फरक हुन्छ। तपाईलाई वर्षको एन्डमा तिर्छ भनौँ, अब सधैँ गरेकै पाराले गर्दा भइगयो। इन्स्टेड, अब अर्को विकल्प अब उसित भाडामा ल्याउने होइन नि, उसित अर्को विकल्प पनि छ। इन्स्टेड अफ लिजिङ, अब भाडामा ल्याउनेको सट्टामा इट क्यान बाई द इक्विपमेन्ट फर रुपिस 40,000। उसले इक्विपमेन्ट कतिमा किन्न सक्छ? 40,000 मा किन्न सक्छ। त्यसै कस्ट प्राइस अफ मेसिन कति भयो? 40,000 भयो। एट द एन्ड अफ 3rd year द इक्विपमेन्ट विल हैव सेल्वेज भ्यालु अफ रुपिस 40,000। इम्पोर्टेन्ट कुरो यहाँ लुकेको छ, इम्पोर्टेन्ट कुरो यहाँ लुकेको छ है। मैले फर्स्ट क्लासमा पनि भनेको छु, इक्विपमेन्ट यहाँ विल भन्ने वर्ड छुटेको छ, सम्झिनु। अब सेल्वेज भ्यालु दुई प्रकारको सेल्वेज भ्यालु हुन्छ। सेल्वेज भ्यालु दुईटा हुन्छ क्या। अब क्वेसनले त्यहाँ खुलाएर दिएको छैन, हामीले त चिन्नु पर्छ। पछि फेरि ट्वा हुन्छ। यो कोही बेला यही सेल्वेज भ्यालुलाई बुक सेल्वेज भ्यालु लेखेको छ, कोही बेला क्याश सेल्वेज भ्यालु लेखेको छ। यो के हो त्यही भएर अहिले नै बुझिराख्नु। सेल्वेज भ्यालु दुईटा हुन्छ। बुक सेल्वेज भ्यालु, एउटा बुक सेल्वेज भ्यालु हुन्छ, एउटा क्याश सेल्वेज भ्यालु हुन्छ। बुक सेल्वेज भ्यालु भनेको चाहिँ कुनै पनि मेसिनको लाइफको अन्तिममा आउने वास्तविक उसको एक्चुअल प्राइस, मेसिनको एक्चुअल प्राइसलाई चाहिँ बुक सेल्वेज भ्यालु भनिन्छ। क्याश सेल्वेज भ्यालु भनेको चाहिँ मेसिनको लाइफको अन्तिममा बजारमा बेच्न सक्ने मूल्य, बजारमा कतिमा बेच्न सकिन्छ, बजारमा बेच्ने मूल्य भनेको चाहिँ क्याश सेल्वेज भ्यालु हो। अब यसको महत्व कहाँ छ भन्दाखेरि, बुक सेल्वेज भ्यालु भनेको के हुन्छ भन्दाखेरि, डिप्रिसिएसन निकाल्दा के गर्नुपर्छ? बुक सेल्वेज भ्यालुलाई
निकाल्दा घटाउनु पर्छ, निकाल्दा घटाउनु पर्छ, माइनस गर्नु पर्छ। अनि अरु के सम्झिनु भन्दाखेरि बुक सेल भ्यालु दिएको छ भने यसमा के लाग्दैन, ट्याक्स लाग्दैन। मैले फर्स्ट क्लासमा पनि भनेको छु, बुक सेल भ्यालुमा ट्याक्स लाग्दैन, यसले ट्याक्स सेभिङ गराउँदैन। सरी, ट्याक्स सेभिङ हैन, यसमा ट्याक्स लाग्दैन। अनि अर्को के हुँदो रहेछ, डेप्रिसिएसन निकाल्दाखेरि बुक सेल्वेज भ्यालु घटाउनु पर्छ। अब क्याश सेल्वेज भ्यालु दियो भने चाहिँ क्याश सेल्वेज भ्यालु डेप्रिसिएसन निकाल्दा यसलाई घटाउन मिल्दैन है। यो बुक सेल क्याश सेल्वेज भ्यालु दियो भने यसलाई डेप्रिसिएसन निकाल्दा घटाउन मिल्दैन। अर्को के हुन्छ भन्दाखेरि तपाईको क्याश सेल्वेज भ्यालुमा के लाग्छ, ट्याक्स लाग्छ। क्याश सेल्वेज भ्यालुमा ट्याक्स लाग्छ। अब क्वेशनले त यहाँ हेर्नु त सेल्वेज भ्यालु मात्रै भन्यो, अब बुक सेल्वेज भ्यालु हो कि क्याश सेल्वेज भ्यालु हो, कसरी छुट्याउने भन्दाखेरि मैले फर्स्ट क्लासमा पनि भनेको छु, तपाईलाई सेल्वेज भ्यालु मात्रै भन्छ भने जहिले पनि त्यो क्याश सेल्वेज भ्यालु हुन्छ। सेल्वेज भ्यालु मात्रै भन्छ भने त्यो भनेको क्याश सेल्वेज भ्यालु हुन्छ। तर विल ह्याभ भनेर सेल्वेज भ्यालुसँग विल आएको छ भने नि, फ्युचर टेन्समा आएको छ भने, विल भन्ने वर्ड आएको छ भने त्यो भनेको के हुन्छ, बुक सेल्वेज भ्यालु हुन्छ। त्यसो भए हेर्नु त अगाडिको क्वेशनमा पनि मैले लाने हो भने यहाँनिर तपाईलाई अलिकति क्लियर गराएर अगाडि बढाउन खोजे। यहाँनिर यो क्वेशनमा हेर्नु, एन्ड द सेल्वेज भ्यालु अफ रुपीज 10,000। यहाँ सेल्वेज भ्यालु मात्रै भनेको त क्वेशन नम्बर 3 मा। यो सेल्वेज भ्यालु भनेको तपाईको क्याश सेल्वेज भ्यालु थियो, सीएसबी थियो। किन यहाँ सेल्वेज भ्यालुसँग विल आएको छ, छैन। सेल्वेज भ्यालुसँग विल आएन भने यो ट्रिक है, तपाईलाई यो थाहा पाउने ट्रिक, बुक सेल्वेज भ्यालु हो कि क्याश सेल्वेज भ्यालु थाहा पाउने ट्रिक हो। यो भनेको क्याश सेल्वेज भ्यालु। अहिले त्यही सेल्वेज भ्यालु त सेल्वेज भ्यालु नै भनेको छ क्वेशनले, सेल्वेज भ्यालु त सेल्वेज भ्यालु नै भनेको छ। तर सेल्वेज भ्यालुसँग के आएको छ, विल आएको छ भने यो के भयो, बुक सेल्वेज भ्यालु। त्यसो भए यो बुक सेल्वेज भ्यालुलाई डेप्रिसिएसन निकाल्दा घटाउनु पर्छ र यसमा ट्याक्स लाग्दैन। द फर्म्स कस्ट अफ क्यापिटल इज 12%। म बारम्बार भन्छु कस्ट अफ क्यापिटलको हामीलाई हिसाबमा काम छैन। एन्ड बिफोर ट्याक्स कस्ट अफ डेट, बिफोर ट्याक्स कस्ट अफ डेट भनेको के हो, हामीलाई 10% भनेको केडी दियो। केडीलाई जहिले पनि के बनाउनु पर्छ, केडीटी बनाउनु पर्छ। द कम्पनी युजेस स्ट्रेट लाइन डेप्रिसिएसन एन्ड हैज 40% ट्याक्स रेट। कम्पनीले चाहिँ मेसिनलाई डेप्रिसिएट गर्दाखेरि कुन मेथडमा गर्छ, स्ट्रेट लाइन मेथडमा गर्छ। ट्याक्स रेट कति छ, 40% छ। युजिङ शेड्युल सजेस्ट इट्स एप्रोप्रिएट अल्टरनेटिभ टु द कम्पनी। अब त्यसो भए हामीले शेड्युल युज गरेर तपाईले मेसिन किन्नको लागि बाई अल्टरनेटिभ ठिक छ कि, बाई गर्न ठिक छ कि, रेन्ट भाडामा ल्याउन ठिक छ, हामीले यहाँ विकल्प दिनु पर्यो क्या। अब रेन्टमा ल्याउनको लागि त हामीले फर्मुला छँदैछ, सजिलो भइहाल्छ। अब हिसाब लामो हुन्छ कि हुँदैन भन्नको लागि हामीले के हेर्नुपर्छ भनेको थियौँ, उसले मेसिन किन्दाखेरि रिन युज गर्छ कि गर्दैन। मेसिन किन्दाखेरि रिन युज गरेको छ भने स्टेप वाइज जानु पर्यो, रिन युज नगरी मेसिन किनेको छ भने फर्मुलाबाटै गर्न सकिन्छ भनेको थियौँ। त्यसो यहाँनिर तपाईलाई रिन युज कहीँ गरेको छ, यो मेसिन किन्दा चाहिँ उसले रिन युज गरेको छ भनेर कहीँ इन्फर्मेसन दिएको छ, छैन। त्यसो रिन युज गरेको छैन त भन्दाखेरि यहाँ रिन युज गरेको छ ल, उसले मेसिन किन्दाखेरि डेप्ट युज गरेको छ, उसले बरो गरेको छ, पैसा सापटी ल्याएर रिन लिएर मेसिन किनेको छ। कसरी थाहा हो भन्दाखेरि यहाँ युजिङ शेड्युल भनेको छ नि, युजिङ शेड्युल भन्ने बित्तिकै तपाईले एमोर्टाइजेसन शेड्युल बना भनेको छ। युजिङ शेड्युल भनेको एमोर्टाइजेसन शेड्युल बनाएर भनेको। एमोर्टाइजेसन शेड्युल कतिखेर बन्छ, ऋण लिइसकेपछि नै एमोर्टाइजेसन शेड्युल बनाउने हो। त्यसो भए यो क्वेशनमा के इन्फर्मेसन लुकाएको छ भन्दाखेरि तपाईले मेसिन किन्दाखेरि चाहिँ ऋण लिनु भएको छ, तर क्वेशनले क्लियरली चाहिँ दिएको छैन। यहाँनिर के भनेको छ, युजिङ शेड्युल। शेड्युल कतिखेर बनिन्छ, ऋण खाएपछि एमोर्टाइजेसन शेड्युल बन्ने हो। अब हामीले यहाँनिर निकाल्नु पर्ने मेसिन किन्न फाइदाजनक छ कि भाडामा ल्याउन फाइदाजनक छ, त्यो निकाल्नु पर्ने छ। त्यसो गिभनलाई लेख्नु सुरुमा हामीलाई के दियो भन्दाखेरि लिज रेन्ट LT इज इक्वल्स टु रुपीज 15,000। अर्को कस्ट प्राइस अफ मेसिन लाई CP इज इक्वल्स टु रुपीज 40,000। लीज पीरियड N इज इक्वल्स टु कति, 3 इयर्स। लीज पिरियड 3 इयर्स छ भने मेसिनको लाइफ पनि 3 वर्षै हुन्छ। अर्को भनेको हामीलाई BSB बुक सेल्वेज भ्यालु
बुक सेल्वेज भ्यालु इज इक्वल्स टु रुपीज 4000 टैक्स टी इज इक्वल्स टु 40%। कॉस्ट ऑफ डेब्ट केडीटी इज इक्वल्स टु कति छ तपाईको कॉस्ट अफ डेब्ट भनेको 10% छ। दिएको इन्फर्मेसन यति थियो हामीलाई कस्ट अफ क्यापिटलको कामै छैन। अब यति इन्फर्मेसन पाइसकेपछि हामीले केही इन्फर्मेसनलाई मिलाउनु पर्ने हुन्छ। जहिले पनि कस्ट अफ डेब्टलाई के बनाउनु पर्छ आफ्टर ट्याक्स कस्ट अफ डेब्ट बनाउनु पर्छ। यसलाई आफ्टर ट्याक्स कस्ट अफ डेब्ट बनाइहाल्नु पर्छ। यसलाई केडी लाई के बनाउनु पर्यो केडीटी बनाउनु पर्यो। फर्मुला केडी 1 माइनस टी। केडी भनेको कति छ तपाईको 10%। 1 माइनस 0.4 गर्दाखेरि 6% आउँछ। अब हामीलाई यहाँ बुक सेल्वेज भ्यालुको ठाउँमा क्याश सेल्वेज भ्यालु दिएको थियो भने यसलाई आफ्टर ट्याक्स क्याश सेल्वेज भ्यालु निकाल्दियौ, ट्याक्स काट्यौं क्याश सेल्वेज भ्यालुमा। तर हामीलाई दिएको सेल्वेज भ्यालु क्याश सेल्वेज भ्यालु होइन, बुक सेल्वेज भ्यालु हो। त्यसो भए त्यसमा ट्याक्स लागेन। अब हामीले मेसिन भाडामा ल्याउने हो भने भाडामा ल्याउँदाखेरिको खर्च चाहिँ कति हुन्छ निकाल्नु पर्यो क्या। सुरुमा हाम्रो पहिलो अल्टरनेटिभ पीभी अफ कस्ट अफ लिजिङ। पीभीएल इज इक्वल्स टु हाम्रो फर्मुला के छ एलटी अगाडि पनि पढेकै हो नि। एलटी 1 माइनस टी पीभीआईएफए केडीटी पर्सेन्ट। जहिले पनि प्रेजेन्ट भ्यालु निकाल्दाखेरि केडीटी युज गर्ने, केडी होइन केडीटी युज गर्ने। एन्ड पिरियड्स एलटी भनेको कति छ वार्षिक भाडा 15000। 1 माइनस 0.4 पीभीआईएफए केडीटी भनेको 6%। एन भनेको कति 3 वर्ष 15 छ का 90। यो कति भयो 9000 इन्टु 6% 3 वर्षमा। पीभीआईएफए फ्याक्टर हेर्नु त पीभीआईएफए फ्याक्टर 6% 3 वर्षमा छिटो भन्नु ल। यो अब एकदमै हामीसित हिसाब लामो हुन्छ, टाइम छोटो छ। 2.6730 2.6730 ल। यसलाई मल्टिप्लाई गरिदिनु 6% 3 इयर्स 6% 3 वर्षमा हेर्नु है। फ्याक्टर चाहिँ मिस्टेक नगर्नु। 9000 इन्टु 2.6730 9 दुनु 18 कति आउँछ यो 9 सका 54 19 20 24057 24057। त्यसो भए हामीले मेसिन 3 वर्ष भाडामा लिने हो भने त्यसको कस्ट कति पर्दा आउने रहेछ हामीलाई 3 वर्षको कस्ट 24057 आउने रहेछ। अब हामीले भाडामा लिएर होइन आफै किन्यो भने त्यसको कस्ट कति पर्दा आउँछ भन्दाखेरि अब क्याल्कुलेसन अफ कस्ट अफ पर्चेजिङ। यो हिसाब लामो हुन्छ। अब हिजो अस्तिसम्म कस्ट अफ पर्चेजिङ निकाल्नको लागि फर्मुला लाएर 2 स्टेपमा निस्किन्थ्यो। आज चाहिँ किन हिसाब लामो भयो भन्दाखेरि हामीले मेसिन किन्दाखेरि के युज गरेको छ ऋण युज गरेको छ। त्यसो भए अब हामीले ऋण खोजेर मेसिन किन्दैछौँ भने त्यसको कस्ट अफ पर्चेजिङ निकाल्नको लागि 4टा स्टेप सम्झिनु। पहिलो स्टेपमा हामीले के क्याल्कुलेट गर्ने पीएमटी क्याल्कुलेट गर्ने। दोस्रो स्टेपमा के क्याल्कुलेट गर्ने एमोर्टाइजेसन शेड्युल बनाउने, एमोर्टाइजेसन शेड्युल बनाउने। तेस्रो स्टेपमा के गर्ने क्याश फ्लो आफ्टर ट्याक्स निकाल्ने, सीएफएटी निकाल्ने। चौथो स्टेपमा के गर्ने हाम्रो पीभी अफ सीएफएटी क्याश फ्लो आफ्टर ट्याक्स को के निकाल्ने प्रेजेन्ट भ्यालु निकाल्ने। हेर्नु त यो 4टा स्टेप गर्नु पर्यो। पीएमटी बनाउनु पर्यो, एमोर्टाइजेसन शेड्युल बनाउनु पर्यो, सीएफएटी निकाल्नु पर्यो, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ क्याश फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्यो। कतिखेर हिसाब लामो हुने रहेछ। लिजिङको त सेम फर्मुलाले काम गर्यो। पर्चेजिङको चाहिँ किन फर्मुला चेन्ज भयो, किन यो अर्को लामो प्रोसेसमा आयौँ हामी भन्दाखेरि हामीले मेसिन किन्दाखेरि ऋण युज गर्दैछौँ भने अब हाम्रो हिसाब लामो बन्न जान्छ। त्यसो भए पहिलो स्टेपमा हामी के क्याल्कुलेट गर्छौँ पहिलो स्टेपमा पीएमटी क्याल्कुलेट गर्छौँ। जुन हामीले पहिलो क्वेसनमा भनेको थियौँ नि पहिलो क्वेसनको हाम्रो क्वेसन भनेको वर्किङ नोट हुनेछ भनेर। पीएमटी क्याल्कुलेट गर्ने फर्मुला लोन डिभाइडेड बाई पीभीआईएफए। यहाँ चाहिँ अब केडीटी युज गर्ने कि केडी युज गर्ने यहाँ चाहिँ केडी मात्रै युज गर्ने है।
बिर्सेर पनि केडिटी युज गर्ने हैन। केडिटी चाहिँ कहाँ युज गर्ने? तपाईको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि केडिटी युज गर्ने, अरु बेला केडी युज गर्ने। केडी पर्सेन्ट एन्ड पिरियड्स। त्यही भएर मैले भनेको छु नि बारम्बार, एउटा क्लास छुट्यो भने बुझ्न गाह्रो हुन्छ भनेको। लोन भनेको के हुन्छ? हामीले हाम्रो लागि ऋण भनेको कति हुन्छ? 40,000 हुन्छ। किन 40,000 भने हामी 40,000 को मेसिन किन्दैछौँ भने, ऋण लिएर मेसिन किन्दैछौँ भने ऋण कति खानु पर्यो? 40,000 खानु पर्यो। PVIFA केडी पर्सेन्ट भनेको कति? केडी भनेको 10% एन्ड पिरियड भनेको 3 इयर्स। ल अब यसको फ्याक्टर निकाल्दिनु त कति आउँछ? 10% 3 इयर्समा फ्याक्टर कति छ? 2.4869 2.4869। अब यति गरिसकेपछि यसको हाम्रो निकाल्दिनु कति आउँछ? पीएमटी कति आयो रुपीस? 16,084.28 84.28 लाई मैले 3 नै लेखिदिए। पीएमटी निस्क्यो। पहिलो स्टेप हाम्रो एन्सरको त आउने अहिले निस्किँदैन एन्सर। पहिलो स्टेप सकायो, यो सक्यो। अब दोस्रोमा के बनाउनु पर्यो? लोन एमोर्टाइजेसन शेड्युल बनाउनु पर्यो। लोन एमोर्टाइजेसन शेड्युल बनाउनको लागि चाहिँ अस्तिकै म टेबल कपी गरेर ल्याउँछु, छिटो हुन्छ। दोस्रो स्टेपमा हामीले लोन एमोर्टाइजेसन शेड्युल बनाउनु पर्यो। पीएमटी निकाल्यो। लोन एमोर्टाइजेसन शेड्युल बनाउनको लागि अब यो लोन एमोर्टाइजेसन शेड्युल चाहिँ अब पुरो हिसाबहरू, अबको हिसाबहरू लामा हुन्छन्। हामीलाई 3 वर्षको लागि मेसिन किनेको हो भने ऋण पनि 3 वर्षको लागि खाइन्छ। 3 वर्षको मात्रै टेबल बनाउँदा भइगयो। अब यहाँ इन्ट्रेस्ट रेट कति छ हाम्रो? कस्ट अफ डेट कति छ? 12% को ठाउँमा कति राख्नु पर्यो? 10% राख्नु पर्यो। अब पीएमटी 1 2 3 ल पीएमटी हाम्रो पीएमटी कति आयो? 16,084.3 16,084.3 16,084.3। बिगिनिङ लोन हामीले सुरुमा ऋण खाएको कति? 40,000 ऋण खाएको। अब पहिलो वर्ष हामीले पहिलो किस्ता कति तिर्यौं? 16,804.3 यति किस्ता तिर्यौं। अब हामीले ब्याज पनि त तिर्नु पर्यो। पहिलो वर्ष ब्याज कति? ब्याज केमा तिर्ने? ऋणमा तिर्ने। ऋण कति हो? 40,000 को 10% कति हुन्छ? 4,000 हुन्छ। प्रिन्सिपल पहिलो किस्ता 16,000 तिरेको, 16,000 किस्ता तिर्दाखेरि 4,000 त ब्याजै तिरिएछ। साउन कति तिर्यो? 12,084.3। त्यसो अब हाम्रो तिर्न बाँकी ऋण कति छ? पहिलो किस्ता तिरिसकेपछि त हाम्रो ऋण त घट्यो नि त 40,000 बाट। अब ऋण कति हुन्छ? अब म चाहिँ सरसर गर्दै गएँ ल। 27,915.7। अब यसलाई यता तार्ने 27,915.7। दोस्रो किस्ता तिर्छौँ हामी। दोस्रो किस्ता पनि ब्याज तिर्नु पर्यो। ब्याज कति? अब 27,000 को 10% कति हुन्छ? तपाईको 2791.6। अब प्रिन्सिपल कति? त्यो किस्तामा सामा कति तिर्यो भन्दाखेरि 13,292.7। अब इन्डिङ लोन कति हुन्छ हाम्रो? 14,623.0। तेस्रो वर्षको इन्डिङ लोन 0 हुनुपर्छ। त्यसो भए अब यहाँनिर हामीले 14,623.0, यहाँ पनि 14,623.0 लेख्ने। अब योबाट यो घटाएर हाम्रो इन्ट्रेस्ट कति आउँछ? 1461.3। दोस्रो स्टेप पनि सक्यौं। लोन एमोर्टाइजेसन शेड्युल बनाउन आइहाल्छ होला भनेर मैले सरसर्ती गरे है। तेस्रो स्टेपमा हामीले के बनाउनु पर्छ भन्दाखेरि क्याश फ्लो आफ्टर ट्याक्स सीएफएटी निकाल्नु पर्छ। त्यसो भए स्टेप 3 मा क्याल्कुलेसन अफ सीएफएटी क्याश फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्यो तेस्रो स्टेपमा।
क्याश फ्लो आफ्टर ट्याक्स निकाल्नको लागि चाहिँ यहाँ हेर्नु, तपाईले ध्यान दिएर हेर्नु, यो चाहिँ स्टेप नयाँ छ तपाईको लागि। टेबल बनाएँ मैले। क्लियर भयो? इन्स्टलमेन्ट भयो। डेप्रिसिएसन भयो। ल 3 वर्षकै बनाउनु पर्यो यहाँ पनि हामीले टेबल। 1 2 3 यहाँ इयर भयो। इयर 1 2 3 यहाँ भनेको इन्स्टलमेन्ट पीएमटी भयो। यहाँनेर के भयो? डेप्रिसिएसन। यहाँ भनेको इन्ट्रेस्ट। अब यहाँ भनेको डेप्रिसिएसन प्लस इन्ट्रेस्ट इन्टु ट्याक्स रेट। डेप्रिसिएसन प्लस इन्ट्रेस्ट इन्टु ट्याक्स रेट गर्ने। अर्को भनेको सेल्भेज भ्यालु। यहाँ भनेको सीएफएटी, क्याश फ्लो आफ्टर ट्याक्स। यति। अब हेर्नु, पीएमटी हामीले प्रत्येक वर्ष तिर्ने किस्ता भनेको त कति हो? 16,804.3, 16,804.3, 16,804.3। डेप्रिसिएसन त हामीलाई क्वेसनले दिएको छैन नि त, त्यसै वर्किङ नोटमा के पनि निकाल्नु पर्यो? डेप्रिसिएसन निकाल्नु पर्यो। वर्किङ नोटमा डेप्रिसिएसन कुन मेथड भनेको छ? स्ट्रेट लाइन मेथड भनेको छ भने स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन निकाल्ने फर्मुला के हो? कस्ट प्राइस माइनस बुक सेल्वेज भ्यालु डिवाइडेड बाइ लाइफ। यही त हो। कस्ट प्राइस भनेको 40,000, मेसिनको कस्ट प्राइस 40,000 माइनस बुक सेल्वेज भ्यालु भनेको कति छ? 4,000 डिवाइडेड बाइ लाइफ भनेको कति? 3 वर्ष। 36,000 भागा 3 भनेको 12,000। अब स्ट्रेट लाइन मेथडमा त प्रत्येक वर्षको डेप्रिसिएसन सेम हुन्छ नि त। 12,000 12,000 12,000। अब इन्ट्रेस्ट, त्यसो भए हामीले यो मेसिन किन्दा त ऋण खाएर मेसिन किनेको, ऋण खाएपछि ब्याज तिर्नुपर्छ। त्यसो यो ब्याज हाम्रो इन्ट्रेस्ट यही कलम सार्ने। पहिलो वर्ष ब्याज 4,000 तिर्यो, दोस्रो वर्ष 2791.6 तिर्यो, तेस्रो वर्ष 1461.3 तिर्यो। अब यहाँनिर के गर्ने भन्दाखेरि डेप्रिसिएसन प्लस इन्ट्रेस्ट, यसलाई 1 2 3 4 5 भनेको के हो? 3 + 4 इन्टु ट्याक्स रेट रहेछ। 3 + 4 इन्टु ट्याक्स रेट रहेछ। 6 यो 7 हो। अहिले 7 कसरी निकाल्ने त्यो पनि म भनिहाल्छु। अब तपाईको यो डाइरेक्ट अब एमाउन्ट यो प्लस यो गरेर ट्याक्स रेटसित मल्टिप्लाई गर्ने। 12,000 + 4,000 16,000। 16,000 इन्टु ट्याक्स रेट भनेको कति छ? 40% छ। इन्टु 0.6 भनेको कति हुन्छ? 16,000 इन्टु 0.4 भनेको 6400 हुन्छ। त्यसै गरी अर्को पनि यसरी निकाल्नु। 5916.6 अर्को भनेको 5384.5 आउँछ। मैले यहाँ डाइरेक्ट लेखेँ, यो हिसाब गरेर निकाल्नु, यति नै आउँछ। ल सेल्भेज भ्यालु मैले बारम्बार भनेको छु, सेल्भेज भ्यालु भनेको जहिले पनि मेसिनको लाइफको अन्तिममा आउँछ। त्यसो यो मेसिनको लाइफ भनेको कति हो? तेस्रो वर्ष हो। त्यसो सेल्भेज भ्यालु पनि दुईटा हुन्छ, एउटा बुक सेल्भेज भ्यालु र क्याश सेल्भेज भ्यालु हुन्छ। हामीलाई कुन सेल्भेज भ्यालु दिएको छ? बुक सेल्भेज भ्यालु दिएको छ। त्यसो बुक सेल्भेज भ्यालुमा ट्याक्स लाग्दैन, डाइरेक्ट कति लेख्न पाइयो? 4,000 लेख्न पाइयो। यदि क्याश सेल्भेज भ्यालु दिएको थियो भने 4,000 लेख्न पाइँदैन थियो। किन पाइँदैन थियो भन्दाखेरि क्याश सेल्भेज भ्यालु चाहिँ ट्याक्स एमाउन्ट घटाएर मात्रै लेख्नु पर्थ्यो। अब सीएफएटी कलम नम्बर 7 कसरी निकाल्ने भन्दाखेरि 7 = 2 - 5 - 6 गर्ने। यो 2 बाट कुन घटाउने? 2 बाट 5 घटाउने अनि कुन घटाउने? 6 घटाउने। यो दुईटा घटाएपछि यो निस्किन्छ। त्यसो भए यो घटाउँदै आउँदा तपाई सकिहाल्नुहुन्छ। मैले डाइरेक्ट लेखेँ, टाइम पुग्दैन फेरि। 9,684.3 आउँछ। 10,167.7 आउँछ। 6699.8 आउँछ। 7 कसरी आउने छ? 2 - 5 - 6 गर्दाखेरि
कलम नम्बर 7 आउने रहेछ। अहिले क्वेसन हेरिराख्दाखेरि एकदम झन्झटिलो यो लाग्छ। एकदम प्र्याक्टिस यो रेगुलर गर्दै गएपछि एकदम सजिलो छ र अलिकति लामो चाहिँ हुन्छ तपाईँको हिसाब, तर बारम्बार एउटै हिसाब दोहोरिन्छ, तर केही न केही नयाँ ट्विस्ट चाहिँ क्वेसनले ल्याइदिन्छ। तेस्रो स्टेप पनि सक्यौँ। तेस्रो स्टेप सकिसकेपछि हामीले चौथो स्टेपमा के गर्छौँ भन्दाखेरि चौथो स्टेपमा के निकाल्ने भनेको छौँ, यो क्यास फ्लो आफ्टर ट्याक्सको के निकाल्ने, प्रेजेन्ट भ्यालु निकाल्ने। अब त सजिलो भइगयो नि हामीलाई। चौथो स्टेपमा अब क्यालकुलेसन अफ पिभी अफ सिएफएटी, क्यालकुलेसन अफ पिभी अफ सिएफएटी, यो चाहिँ वर्किङ नोट होइन है, फेरि यो डेफिनेसन मात्रै वर्किङ नोट हो नि फेरि। अब सिएफएटी को प्रेजेन्ट भ्यालु निकाल्नको लागि फेरि मैले टेबल बनाएँ। year CFAT PV factor अब कसरी निकाल्ने भने यो त एकदमै सजिलो छ। इयर भनेको 1 2 3, यहाँ CFAT लेख्छौँ हामीले, क्यास फ्लो आफ्टर ट्याक्स अघि यो निकालेको छ नि 9684.3, 10,167.7, 6,699.8 यो निकालेको छ नि, यही हुन्छ CFAT मा। अब यहाँनिर PV फ्याक्टर @ कति पर्सेन्ट, PV निकाल्दाखेरि जहिले पनि केडी युज गर्ने कि केडीटी युज गर्ने भनेको छौँ हामीले। जहिले पनि PV निकाल्दाखेरि चाहिँ केडीटी युज गर्ने। त्यसो यहाँ कति पर्सेन्ट, 6% मा। अब यहाँ PV हेर्ने कि PVIF हेर्ने भन्दाखेरि PVIF मात्रै हेर्ने। किन भन्दाखेरि टेबल बनाएर तपाईँले कुनै पनि चिजको प्रेजेन्ट भ्यालु निकाल्दै हुनुहुन्छ भने कहिले पनि टेबल बनाउँदाखेरि ए वाला टेबल हेर्न पाइँदैन। टेबल बनाएर प्रेजेन्ट भ्यालु निकाल्दै हुनुहुन्छ भने PVIF मात्रै हेर्ने। फर्मुलाबाट निकाल्दै हुनुहुन्छ भने चाहिँ ए वाला हेर्नु पर्यो। तपाईले टेबल बनाएर निकाल्दै हुनुहुन्छ भने चाहिँ PVIF हेर्नु पर्यो। त्यसो भए PVIF मलाई फ्याक्टर भन्दै जानु, अथवा मैले आफै लेखे। 1 इयर 6% मा कति छ, 1 इयर 6% मा PVIF फ्याक्टर तपाईको कति छ भने 0.9434, 0.9434। 6% 2 इयर मा 0.8900, 6% 3 इयर्स मा 0.8396। नजिक पनि है। फेरि यो कहिले यो ए वाला टेबल युज गरेको छ, कोही बेला PVIF मात्रै युज गरेको छ। टेबल बनाएर प्रेजेन्ट भ्यालु निकाल्दै हुनुहुन्छ भने जहिले पनि सम्झिनु ए वाला टेबल हेर्ने हैन, PVIF मात्रै हेर्ने। त्यसो भए यहाँ त PV त निकाल्दिने हो। PV भनेको यो CFAT र यो मल्टिप्लाई गर्ने, फ्याक्टर मल्टिप्लाई गर्ने। अब यो दुईटा मल्टिप्लाई गर्दा कति आउँछ भन्दाखेरि 9136.2, 9136.2। अर्को कति आउँछ यो गरेर हेर्नु ल, टाइम नभएर मैले सरसर्ती सार दिने काम मात्रै गरेको छु, भन्दै सार दिने काम गरेको छु। 5625.2। अब यति गरे चाहिँ हाम्रो हिसाब त सक्यो, यति नै हो हिसाब। अब हाम्रो एन्सर भनेको चाहिँ PV अफ कस्ट अफ पर्चेजिङ। त्यसो भए हाम्रो एन्सर चाहिँ यो हुन्छ, यसको सम हुन्छ क्या। हामीले मेसिन आफै किन्यो भने यसको कस्ट कति पर्न जान्छ भन्दाखेरि यसलाई जोडिदिनु, यतिलाई के गरिदिनु, जोडिदिनु। 23,810.7। हामीले मेसिन किन्दा मेसिनको खर्च हामीलाई एक्चुअल रूपमा कति पर्ने रहेछ, 23,810 रुपियाँ पर्ने रहेछ। अब हामीलाई उपयुक्त के देखियो त, किन्दाखेरि 23,000, भाडामा ल्याउँदा कति 24,000। भाडामा ल्याउँदाखेरि कस्ट कति देखियो, 24,000 देखियो। किन्न फाइदा देखियो कि हामीलाई भाडामा ल्याउन फाइदा देखियो? अभियसली हामीलाई किन्न फाइदा देखियो। किन किन्दाखेरि कस्ट कम्ती आयो नि। हामीलाई सोधेको थियो सजेस्ट द एप्रोप्रिएट अल्टरनेटिभ टु द कम्पनी। कुन विकल्प चाहिँ कम्पनीलाई बेटर छ भन्दाखेरि बाइङ अल्टरनेटिभ इज प्रिफरेबल बिकज इट्स कस्ट इज लोअर। बाइङ अल्टरनेटिभ चाहिँ के छ, कम्पनीलाई फाइदाजनक छ भन्ने।
ल अब यस्तै क्वेसन हो एक्जाममा आउने हुबहु क्वेसन यस्तै नै हो ढुक्क आउने एक्जाममा आउने क्वेसन यस्तै हो एकदम भोलि पढ्ने क्वेसन केही न केही चेन्ज हुन्छ है सोध्नु केही छ भने सोधिदिनु ल सोध्न केही छ भने सोधिदिनु छैन भने चाहिँ अब